शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट। हाई नमस्ते, म अहिले जापानको कुमामोतोमा हामीले बनाउँदै गरेको विश्वको सन्दर ठुलो गौतम बुद्धको ढुङ्गे मूर्तिको निर्माण स्थलबाट बोलिरहेको छु र यतिखेर हामी काममा लाग्ने आँटेका छौँ र हामीले यिनै औजारहरू प्रयोग गर्छौँ र अत्याधिक धुलोको कारणले गर्दाखेरि यस्तो रेनकोटहरू हामीले लाउनु पर्ने हुन्छ र अहिले चाहिँ म गौतम बुद्धको टपमा कपालमा काम गरिरहेको छु र त्यहाँ काम गर्ने ठाउँ तपाईँहरूलाई देखाउन गइरहेको छु। मान्छेहरूसँग सपनाहरू अनौठा अनौठा हुन्छन्, त्यस्तै अनौठा सपनाका धनी हुन् मन्जुल मितेरी। मान्छे श्वास फेरिन्जेल अरूको भरमा बाँचेको हुन्छ, मरेपछि पनि बाँच्ने मान्छे मात्र आफ्नो पौरखले बाँचेको हो। त्यस्तै सार्थक जीवनको लागि साधनारत मन्जुल मितेरी यति बेला जापानी चट्टानमा बुद्धको अनुहार खोपिरहेका छन्। जापानको कुमामोतो जिल्लामा पर्ने खामियामाकुसा सहरको ओसिमा सेकिबुचुयामा नाम गरेको चट्टानी पहरामा 200 वर्षभित्रको विश्वकै ठुलो बुद्धको मूर्ति निर्माण गर्न लागिरहेका छन्। जापानी व्यापारी ओसिमा सिजुकीको 30 वर्ष अगाडिको परिकल्पना हो पहरामा विशाल बुद्ध मूर्ति निर्माण गर्ने। जुन परिकल्पना साकार पार्ने अवसर पाएका मितेरीलाई भने जापानको इन्टरनेसनल कन्ट्रिब्युसन कलेज पढ्ने चितवनका दिलीप लामिछानेले जोडेका हुन्। सिजुकीको बुद्ध मूर्ति परियोजना सुनेपछि लामिछानेले मन्जुल मितेरीको नाम सिफारिस गरेका थिए। अन्तत मितेरीका आकर्षक मूर्तिहरू हेरेर ओसिमा सेकिबुतुयामा भन्ने कम्पनीले स्वीकार गर्यो। आफूले काम गरे बापत पाउने रकम भन्दा पनि देशको प्रतिनिधित्व ठुलो भएको मितेरीको भनाइ छ। यहाँ हामीले पाएको पारिश्रमिकले त्यति अर्थ राख्दैन जति अर्थ यहाँ बुद्धका देशका मूर्तिहरूले छाडिगएको विशाल बुद्ध मूर्तिले राख्नेछ मितेरी भन्छन्। अझ विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि त हाम्रो भन्दा हाम्रो देशको शान बढ्नेछ, बुद्धको जन्मभूमि नेपाल भन्ने प्रमाण हुनेछ। नेपालबाट जापानमा आएर 60 फुटको अग्लो मूर्ति विशाल बुद्धको मूर्ति बनाउनको लागि नेपाल बुद्ध भूमि भएको चिनाउने दीर्घकालीन प्रमाण आफूले बनाइरहेको मूर्ति भएको मूर्तिकार मितेरीले बताउँछन्। अहिले मूर्ति निर्माणका दौरानमै पनि धेरै जापानीहरूले बुद्ध नेपालमा जन्मेका भन्ने थाहा पाइसकेका छन्। मूर्तिकार मितेरी भन्छन्, अझ विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि त हाम्रो भन्दा हाम्रो देशको शान बढ्नेछ, बुद्धको जन्मभूमि नेपाल भन्ने प्रमाण हुनेछ। 5 वर्षभित्रमा 65 फिटको एउटा ठुलो बुद्धको मूर्ति, 45 फुटका 2 र 30 फुटका 4 स्थानीय देवी देवताहरूका मूर्ति बनाउनु पर्नेछ मितेरी भन्छन्। यसलाई संसारकै ठुलो बुद्ध मूर्ति बनाएर विश्व सम्पदा सूचीमा पार्ने यसका प्रायोजक एवं जापानी सरकारको लक्ष्य छ। बहुआयामिक प्रतिभाका धनी मन्जुल मितेरी मूर्ति त बनाउँछन् नै तर उनी कुशल कथाकार पनि हुन्। उनले 2071 सालमा अर्काको देशमा कथा सङ्ग्रह समेत प्रकाशन गरेका छन्। त्यति मात्र होइन, उनी गीतकार हुन्, सङ्गीतकार हुन् र आफै गायक पनि हुन्। उनका आफ्नै शब्द सङ्गीत र स्वरमा केही गीतहरू रेकर्ड पनि भइसकेका छन्। आज मेरो साथीले परदेशबाट एउटा चिठी लेखी पठाएछ, बोलको गीत भर्खरै युट्युब मार्फत सार्वजनिक पनि भएको छ। मन्जुल मितेरी एउटा ब्रान्ड हो,
अब यो नाम अन्तर्राष्ट्रिय भइसकेको छ। विश्व प्रसिद्ध 1000 मानिसहरूका अर्धकदका मूर्तिहरू निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने फलामे प्रतिबद्धता सार्वजनिक गरेर कलाप्रेमीहरूको ध्यान आफूतिर आकृष्ट गरिसकेका मन्जुल मितेरीको अगुवाईमा उक्त विशाल बुद्धको मूर्ति बनिँदैछ। उनीसँग काभ्रेका सानो भाइ विश्वकर्मा, उदयपुरका रामचन्द्र पण्डित र मोरङका गणेश राई छन्। हत्केलामा ज्यान राखेर विशाल पहरामा बुद्धको आकृति भित्र आफ्नो देशको ढुकढुकी भरिरहेका छन् उनीहरू यति बेला। मेरो साथमा हुनुहुन्छ, अहिले भिडियो खिचिराख्नु भएको छ, मेरो उदयपुरबाट रामचन्द्र पण्डित मूर्तिकार। त्यस्तै अघि भिडियोमा देखियो हाम्रो सानो भाइ विश्वकर्मा काभ्रे बलासुरदेखि। हामी तिनजनाको टिमले जापानको कुमामोतो को यो एउटा विशाल पहरामा यो 20 र 21 शताब्दीकै सबभन्दा विशाल ढुङ्गाको बुद्धको मूर्ति निर्माण गर्नको लागि हामी अहरात खटिरहेका छौँ। र हामीलाई गर्व छ हाम्रो देशमा जन्मिनुभएका बुद्धको यो विशाल प्रतिमा हामीले विदेशमा आएर बनाउन पायौँ। र हामी पक्कै पनि हाम्रो नेपाली कलालाई, नेपाली कलाको छाप छोडेर जानेछौँ। र यसको लागि हाम्रो म्यानेजमेन्टको लागि नेपालकै चितवनबाट हाम्रा साथी दिलीप लामिछानेज्यूले हामीलाई सहजीकरणको लागि एकदमै सहयोग गरिराख्नु भएको छ। र हाम्रो जापानका एक व्यवसायी ओसिमा सिजुकीको यो लगानीमा यो विशाल मूर्ति निर्माण हुँदैछ। र यो निर्माण भइसकेपछि यो विश्व सम्पदाको सूचीमा राखिने पनि उहाँले बताउनु भएको छ। र यो मूर्ति निर्माणको दौरानमा फेरि पनि भिडियो फुटेजहरू तपाईँहरू समक्ष हामी राख्नेछौँ। धन्यवाद।